थियौँ, कहिले जारी भयो यो हैन, कसले जारी गर्यो अर्थात् कसको चाहिँ योगदान रहेको छ भन्ने कुरा गरेको थियौँ र केही क्वेसन आन्सरहरू पनि हामीले छलफल गरेको थियौँ है। केही क्वेसन डिस्कस गरेर सल्भ पनि गर्ने ट्राई गरेको थियौँ। अब हामी त्यो लेसनलाई चाहिँ बढी समय नदिकन अर्को लेसनमा जाँदैछौँ, किनभने महत्त्वपूर्ण कुराहरू उक्त लेसनबाट हामीले गरिसकेको छौँ, छलफल भइसकेको छ। Alright, so this is yet another lesson under Unit 5 called Rights Related to Women and आदिवासी जनजाति है। अब यहाँनिर चाहिँ हामी महिला अधिकार भनेको के हो, आदिवासी जनजाति भनेको के हो, आदिवासी जनजाति भनेका को हुन् त हैन, त्यो कुरा गर्नेछौँ। अनि नेपालमा महिला र आदिवासी जनजातिको अधिकारको लागि चाहिँ के प्रयासहरू भएका छन् त है, र महिला र आदिवासी जनजातिलाई किन छुट्टै अधिकारको व्यवस्था गर्नु पर्यो है, यो कुराहरूको बारेमा छलफल गर्नेछौँ है त। अलराइट, सो सबैभन्दा पहिले अब यहाँ महिला अधिकार र आदिवासी आदिवासी जनजाति सम्बन्धी अधिकार भनिएको छ। महिला अधिकार को कुरो किन उठ्यो भन्दाखेरि महिलाहरूलाई सशक्तिकरण गर्नको लागि है। नेपालको कन्टेक्स्टमा, नेपालको सन्दर्भमा भन्ने हो भने महिलाहरूको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक अवस्था अलिक कमजोर रहेको छ है। धेरै क्षेत्रहरूमा महिलाहरू चाहिँ पिछडिएका छन्, भनाइको मतलब पुरुषसरह चाहिँ अधिकार प्राप्त गर्न सकेका छैनन् हैन। त्यसकारणले हाम्रो संविधानमा छुट्टै महिला आयोगको पनि स्थापना गरिएको छ र उक्त महिला आयोगले चाहिँ के गर्छ भन्दा महिलाहरूसँग सम्बन्धित विभिन्न मुद्दा मामिलाहरू हेर्छ। भनाइको मतलब महिलाहरूसँग सम्बन्धित विभिन्न समस्याहरूलाई चाहिँ निराकरण गर्ने, समाधान गर्ने काम गर्दछ है। हामीले महिला आयोगको बारेमा विस्तृत रूपमा राष्ट्रिय महिला आयोग भन्ने पोइन्टमा अगाडिको लेसनमा कुरा गरिसकेका छौँ। र अर्को कुरो रहेको छ आदिवासी जनजाति है। अब आदिवासी जनजाति भनेको को हो हैन, त्यसको बारेमा पनि हामीलाई थाहा हुनुपर्दछ। आदिवासी जनजाति भनेका चाहिँ यहाँका नेटिभ ड्युवेलर हुन् है। भनाइको मतलब आदिम समयदेखि धेरै यो राज्यको चाहिँ जुन उत्पत्ति भयो हैन, स्थापना भयो, सोही कालदेखि नेपालमा बस्दै आएका जातिहरू जसको आफ्नै भाषा छ हैन, आफ्नै वेशभूषाहरू छ हैन, आफ्नो छुट्टै के छ स्क्रिप्ट छ हैन, लिपि हुन्छ नि भाषा सम्बन्धी लिपि हैन, र आफ्नो संस्कृति सभ्यता छ। यस्तो जातिहरूलाई हामी के भन्छौँ, आदिवासी जनजाति भन्छौँ। अब आदिवासी जनजातिमा विशेष गरेर तामाङ, शेर्पा, राई, गुरुङ, मगर आदि जातहरू पर्दछन् है। र हाम्रो देशमा 59 वटा जातिलाई चाहिँ आदिवासी जनजातिको चाहिँ सूचीमा राखिएको छ है। 59 वटा जातिहरू जुन छन् उनीहरू चाहिँ आदिवासी जनजातिमा चाहिँ समावेश गरिएका छन्। र यी आदिवासी जनजातिहरू भनेका को हुन् त भन्दा अत्यन्तै आदिम कालदेखि, पुरानो समयदेखि, सबैभन्दा सुरुवातदेखि भनौँ हैन, नेपालमा बसोबास गर्दै आएका, आफ्नो छुट्टै पहिचान भएका, आफ्नो छुट्टै चिनारी भएका हैन, यसको मतलब फरक संस्कृति सभ्यता भएका, फरक भाषा भएका है, यस्ता जातिहरूलाई हामी आदिवासी जनजाति भन्छौँ। अलराइट, अब यहाँनिर सबैभन्दा पहिले एउटा कुरो हामीले जान्नुपर्ने, व्हाट डु यु mean by indigenous nationalities, indigenous nationalities आदिवासी जनजाति भन्नाले, आदिवासी जनजाति भन्नाले तपाईं के बुझ्नुहुन्छ, अर्थात् आदिवासी जनजाति भनेका को हुन्, हु आर इन्डिजिनस कम्युनिटिज भनेर पनि प्रश्न चाहिँ हामी सोध्न सकिन्छ है त। अलराइट, अब यसको हामी छोटोमा उत्तर लेखौँ। द indigenous nationalities
refer to the ethnic groups living in Nepal for long period of time who have their own language, culture, script, traditions, etc. Okay. आदिवासी जनजाति भन्नाले यस्तो जात जातिलाई बुझाउँछ जसको बसोबास लामो समयदेखि नेपालमा रहेको छ र उक्त जात जातिको आफ्नो छुट्टै भाषिक सांस्कृतिक तथा सामाजिक पहिचान रहेको हुन्छ। ओके, यो चाहिँ आदिवासी जनजाति भनेका को हुन् भन्ने बारेमा एउटा परिभाषा भयो है। आदिवासी जनजाति भनेको चाहिँ कस्तो जात जाति हो त? यस्तो जात जाति जसको चाहिँ बसोबास लामो समयदेखि नेपालमा रहेको छ है। नेपालको स्थापना कालदेखि नै भनौँ, नेपाल देशको चाहिँ जुन अस्तित्व सुरु भयो, सो अस्तित्व सुरु भएको समयदेखि अहिलेसम्म बसोबास गर्दै आएका त्यस्ता जातिहरू जसको के हुन्छ, आफ्नै भाषा छ हैन, आफ्नै वेशभूषा छ, संस्कृति रीतिरिवाज परम्परा रहेको छ, अर्थात् छुट्टै लिपि रहेको छ हैन। हो यस्तो किसिमको जात जातिलाई हामी के भन्छौँ? आदिवासी जनजाति भन्छौँ है त। यो चाहिँ हामीले यसलाई डिफाइन गर्ने एउटा तरिका भयो है। दिस इज वान अफ द वेज अफ डिफाइनिङ इट। ओके, यु क्यान डिफाइन इट फ्रम भेरियस अदर वेज टु। सो अब यसमा चाहिँ हामी यो पाठमा चाहिँ योभन्दा महत्त्वपूर्ण कुरा पढ्नुपर्ने भनेको नेपालमा आदिवासी जनजातिको उत्थानको लागि, हकितको लागि चाहिँ के प्रयास भएका छन्? हजुर ओह सरी, यहाँ यसलाई जनजाति बनाउनु होला है। ओके राइट। र अब यो पाठमा हामीले के पढ्ने रहेछ त भन्दा, यो महिलाको चाहिँ हकसँग सम्बन्धित के कस्ता प्रयास भएका छन् महिला सशक्तिकरणको लागि, र आदिवासी जनजातिका को चाहिँ उत्थानको लागि, यसको चाहिँ सशक्तिकरणको लागि राज्यबाट के कस्तो व्यवस्था भएको छ, त्यो कुराको बारेमा यहाँनिर हामीले चर्चा गर्ने हो है।
लाई बुझाउँछ जसको बसोबास लामो समयदेखि नेपालमा रहेको छ र उक्त जात जातिको आफ्नो छुट्टै भाषी संस्कृति तथा सामाजिक पहिचान रहेको हुन्छ है। अलराइट, सो अब यसको चाहिँ इक्जाम्पल लेख्नु पर्यो भने के, जस्तै राई, मगर, गुरुङ, शेर्पा, तामाङ आदि चाहिँ जनजाति, आदिवासी जनजातिको चाहिँ क्याटेगोरीमा पर्दछन् है। अलराइट, र आदिवासी जनजातिहरू चाहिँ लामो समयदेखि आफूलाई अपहेलित, अलिकति राज्यको चाहिँ निकायहरूबाट चाहिँ वञ्चित गरिएको, अवसरबाट वञ्चित गरिएको हैन, विभिन्न क्षेत्रमा चाहिँ पिछडिएको महसुस गर्दै आएका छन् है। र उनीहरूका आफ्ना छुट्टै मागहरू रहेका छन् हैन। उक्त मागहरू पुरा गर्नको लागि हैन, उनीहरूलाई चाहिँ देशमा अवसरसहित बाँच्ने वातावरण सिर्जना गर्नको लागि चाहिँ विभिन्न प्रयासहरू भएका छन्। यसैको बावजुद आदिवासी जनजाति आयोगको पनि छुट्टै व्यवस्था चाहिँ गरिएको छ है। त्यो एउटा यसको उत्थानको लागि गरिएको महत्त्वपूर्ण कार्य हो। अलराइट, सो अब हामी यहाँनिर पहिले महिला अधिकारको बारेमा कुरा गर्छौँ है, अनि त्यसपछि आदिवासी जनजातिको टपिकमा प्रवेश गरौँ है त। सो लेट्स फर्स्ट टक अबाउट वाट टाइप अफ राइट्स हेभ बिन प्रोभाइडेड टु वुमन, ओके, and how they have been empowered. Okay, there are various attempts made for upliftment of their status, because women have very critical poor situation in most of the remote area of Nepal. Right? In recent days the things have changed, somehow they have been benefited, all right, but still we have to wait, okay, for their complete empowerment. So it takes time. So there have been various initiatives, made by the government, all right. अनि अर्को कुरा, अब अहिले संघीयताको चाहिँ कार्यान्वयन भए पश्चात, अर्थात् नेपाल संघीय व्यवस्थामा गए पश्चात नेपालमा स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार, विशेष गरी तीन तहको सरकार रहेको छ र स्थानीय सरकारले पनि स्थानीय तहमा महिलाहरूको चाहिँ समावेशीकरणका लागि विभिन्न प्रयासहरू गर्दै आएको छ है। अब यिनी कुराहरूलाई हामी यहाँनिर प्रष्ट रूपमा उल्लेख गर्छौँ र यो त्यति महत्त्वपूर्ण कुरा सायद होइन है, किनभने हामी यो परिभाषा बुकमा पनि पाउँछौँ है, भेट्न सक्छौँ र यो आफै मिलाएर लेख्न सकिने, आफ्नै बुद्धि विवेक प्रयोग गरेर पनि लेख्न सकिन्छ। अलराइट, र म यसलाई मेटेँ है त, ठिक छ। ओके, अब अर्को महत्त्वपूर्ण क्वेसन चाहिँ यहाँ हुन्छ, ओके, वाट टाइप अफ प्रोभिजन्स have been made in our constitution for ensuring or empowering women. Mention in points. Okay, हाम्रो देशको संविधान अनुसार है महिला WOMEN अफ कोर्स है, संविधान अनुसार महिला को हक हितको लागि वा सशक्तिकरणको लागि
के कस्तो व्यवस्थाहरू गरिएको छ बुँदागत रूपमा उल्लेख गर्नुहोस्। बुँदागत रूपमा उल्लेख गर्नुहोस्। वा सशक्तिकरणको लागि। ओके, वा सशक्तिकरण भनेको के होला? महिलाहरूलाई सक्षम बनाउने कार्य। सक्षम कसरी? फिजिकल्ली होइन है, विशेष गरेर फिजिकल्ली पनि एक किसिमले हो भनौँ है। किनभने अब कतिपय स्थानमा के भएको छ त भन्दा कतिपय महिलाहरूको शारीरिक अवस्था पनि कमजोरै रहेको छ, त्यहाँ विभिन्न कारणहरू छन्। यद्यपि त्योभन्दा बढी महत्त्वपूर्ण सशक्तिकरण भन्ने कुरा उठ्ने बित्तिकै हामीले के सोच्नुपर्छ त? सामाजिक रूपमा दक्ष बनाउने, समाजमा पनि महिलाहरूलाई पुरुष सरह स्थान दिने, सामाजिक निर्णयका कुराहरूमा महिलाहरूको पनि समान हक हुने। विशेष गरेर अलिकति हाम्रो समाज चाहिँ के छ त? पुरुष प्रधान छ होइन। पुरुष प्रधान समाजमा के हुन्छ? पुरुषहरूको निर्णय बढी महत्त्वपूर्ण मानिन्छ, महिलाहरूले भनेको प्राय सुनिँदैन। यो अझै पनि संस्कार छँदैछ होइन, एउटा परम्पराको रूपमै चाहिँ चलिआएको छ। त्यसकारणले गर्दाखेरि यो सामाजिक रूपमा सशक्त बनाउने भनेको के भन्दा समाजमा महिलाहरूलाई पुरुष सरह अधिकार प्राप्त गराउने भनेको। राजनीतिक रूपमा सक्षम बनाउनु अर्को सशक्तिकरण भनेको। राजनीतिक रूपमा दक्ष भनेको के? अब देशको राजनीति हाँक्ने भनेको महिलाहरूले पनि हो। महिलाहरूले पनि पुरुष सरह के गर्न सक्छन्? आफ्नो भूमिका निर्वाह गर्न सक्छन् भन्ने उद्देश्यले चाहिँ राजनीतिक रूपमा दक्ष बनाउने एउटा उद्देश्य हो है। जस्तै अहिले हाम्रो राष्ट्रको चाहिँ राष्ट्रपतिको रूपमा महिला नै रहेको छन् होइन, विद्यादेवी भण्डारी होइन त। अब यो एउटा महिला सशक्तिकरणको के हो? उदाहरण हो है। त्यसै गरेर विभिन्न मन्त्रालयहरूमा मन्त्रीहरू पनि महिला, धेरै महिलाहरू मन्त्री भइसकेका छन् होइन। हाम्रो खानेपानी मन्त्री बिना मगर भन्ने रहेकी छिन् होइन। त्यसै गरी उहाँ जनजातिबाट हो होइन। त्यसै गरी नन्दबहादुर पुन पासाङ चाहिँ उपराष्ट्रपति छन्, ऊ के हो? आदिवासी जनजातिबाट हो। यहाँ आदिवासी जनजातिको पनि कुरा आएको हुनाले होइन। ओनसरी घरती मगर भन्ने अगाडि चाहिँ उपसभामुख भएर काम गरेको हो होइन। यसरी के हुन्छ त? के भएको छ? अहिले रिसेन्ट टाइममा चाहिँ महिला सशक्तिकरणको लागि विभिन्न प्रयासहरू चाहिँ भएका छन्। त्यसै गरी तपाईँहरूले अब स्थानीय सरकारमा हेर्नुभयो भने, प्रदेश सरकारमा हेर्नुभयो, स्थानीय सरकार भन्नाले के? गाउँपालिका, नगरपालिका, महानगरपालिका त्यता हेर्नुभयो भने लगभग एकजना अध्यक्ष गाउँपालिकाको छ भने उपाध्यक्ष महिला छ होइन। त्यसै गरी सदस्यहरू होइन महिलाहरू छन्। त्यस कारणले गर्दाखेरि अब महिलाको चाहिँ सशक्तिकरणको लागि चाहिँ यसरी विभिन्न प्रयासहरू चाहिँ पक्कै भएका छन्। अब के छ त त्यो कुराहरू? यो चाहिँ हामीले पोइन्टमा लेख्ने भनेको हो। यसरी हामी क्वेसन निर्माण गर्न सक्छौँ है, र हामी अन्य ढङ्गबाट पनि यो क्वेसनलाई सोध्न सक्छौँ। अब एउटा भनेको राष्ट्रिय महिला आयोगको स्थापना है। महिला आयोगको स्थापना है त। यो चाहिँ एउटा प्रयास हो। यसलाई हामी प्रोभिजन अफ अर्थात् इस्ट्याब्लिसमेन्ट अफ भन्दा पनि हुन्छ। प्रोभिजन अफ नेसनल वुमन कमिसन है त। राष्ट्रिय महिला आयोगको स्थापना गरिएको छ। यो चाहिँ संवैधानिक अङ्गको रूपमा राष्ट्रिय महिला आयोग रहेको छ र यसको महत्त्वपूर्ण कार्य भनेको पनि महिलाहरूकै हकसँग सम्बन्धित चाहिँ कार्यहरू गर्नु हो। र त्यसै गरी राज्यका विभिन्न ओहदा निकायमा चाहिँ कम्तीमा 33% महिलाहरू हुनुपर्ने चाहिँ व्यवस्था छ होइन। त्यो अर्को महत्त्वपूर्ण कुरा हो। त्यसै गरी अब महिलाहरूलाई चाहिँ विभिन्न अन्य अधिकारहरू समानुपातिक ढङ्गबाट चाहिँ प्रदान गर्ने प्रयास गरिएको छ। उनीहरूलाई प्रजननसँग सम्बन्धित अधिकारहरू छ होइन। त्यसै गरी परिवारसँग सम्बन्धित पारिवारिक अधिकार, त्यसै गरी पुरुष र महिला हस्बन्ड वाइफ जो हुन्छ
श्रीमान श्रीमतीको चाहिँ पैतृक सम्पत्ति जुन छ त्यसमा चाहिँ समान हक हुने भनिएको छ हैन। आमाको नामबाट चाहिँ नागरिकता प्राप्त गर्न सकिने भनिएको छ हैन। यी चाहिँ के हुन् त महिला अधिकार महिला सशक्तिकरणका लागि भएका विभिन्न प्रयासहरू है। अर्को आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने व्यवस्था। ओके, प्रोभिजन अफ obtaining citizenship certificate हजुर गुनागत रूपमा भनेको 1 2 गर्दै क ख हैन 1 2 ABCD इङ्ग्लिसमा भन्दा हैन त्यसरी लेख्ने भनेको है। फ्रम द नेम अफ मदर। ओके, अब अगाडि के हुन्थ्यो त भन्दाखेरि आमाको बुबाको पहिचान नभएको अवस्थामा अर्थात् बुबा नभएको अवस्थामा एउटा व्यक्ति चाहिँ के हुन्थ्यो नागरिकता चाहिँ नपाउने कुराबाट चाहिँ ग्रसित हुन्थ्यो। यसको मतलब उसले सहजै नागरिकता प्राप्त गर्न सक्दैन थियो भने अब बुबा नभएको अवस्थामा पनि आमाको नामबाट चाहिँ हामी के गर्न सक्छौँ नागरिकता प्राप्त गर्न सक्छौँ। यसको मतलब के अब बुबा आमा भनेको एउटै हो है, समान के छ अधिकार छ, उनीहरूको समान हैसियत छ भनेर इन्डिकेसन पनि हो नि हैन, त्यो चाहिँ देखाइएको हो है। अब यसै गरी है राज्यका विभिन्न तहहरूमा कम्तीमा 33% महिला सहभागिता को व्यवस्था है त। अर्को रहेको छ प्रोभिजन अफ at least 33% women representation in various levels of government है त। यो चाहिँ के हो त अर्को व्यवस्था हो, अर्को चाहिँ फ्यासिलिटी अधिकार भनौँ है त। राज्यका विभिन्न तहहरूमा कम्तीमा 33% सहभागिताको भनेको मतलब 100 जना पदाधिकारी भएको ठाउँमा 33 जना के हुनु पर्यो महिला हुनु पर्यो कम्तीमा है। त्योभन्दा बढी पनि हुनसक्छ, त्यो चाहिँ महिलाको के क्यापेबिलिटी योग्यता क्षमताको चाहिँ आधारमा हुने भयो। अलराइट, ओके, यस, वुमन स्याल बी प्रोभाइडेड इक्वल हेरिडिटरी राइट विदाउट डिस्क्रिमिनेसन। अर्को भनेको महिलालाई चाहिँ पैतृक सम्पत्ति भन्छ नि हैन, पैतृक सम्पत्ति भने बुझ्छ, त्यो भनेको चाहिँ बाबुबाजेको पुर्खाको जुन सम्पत्ति छ त्यो चाहिँ अब दाजुभाइ दिदीबहिनी सबैलाई बराबर भाग लाउनु पर्ने हैन। अब उनीहरूले अधिकार खोजेमा के गर्नु पर्यो दिनु पर्यो हैन। बढी जसो के हुन्छ बिहे गरेर अर्काको घरमा जाने भइसकेपछि महिलाहरूले त्यति मलाई चाहियो भनेर क्लेम चाहिँ गर्दैनन् हैन, तर चाहेको खण्डमा चाहिँ समान हक रहने भनिएको छ है। त्यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो। योभन्दा अगाडिको समयहरूमा अलि केही दशकभन्दा अगाडि चाहिँ के थियो त भन्दाखेरि पैतृक सम्पत्तिमा महिलाहरूलाई त्यति समावेश गरिँदैन थियो हैन। जति पनि सम्पत्ति हुन्छ त्यो चाहिँ छोराहरूले बाँडेर खाने चलन हुन्थ्यो हैन। अब अहिलेको चाहिँ समयमा चाहिँ के छ यो हटेको छ, अब महिलाहरूले त्यसमा क्लेम गर्न सक्ने चाहिँ अधिकार रहेको छ है त।
ओके, अब त्यो रहेको छ। यस, अलराइट, यस, राइट अफ द, हजुर अर्को है, पहिले म नेपालीमै लेखौँ न है सुरुमा। पैतृक सम्पत्तिमा, पैतृक सम्पत्तिमा पैतृक महिलाहरूको, म भन्छु एकछिनमा, महिलाहरूको समान हक रहने है त, इक्वल राइट टु वुमन इन हेरिडिटरी या वेल्थ, या इक्वल राइट टु वुमन इन हेरिडिटरी वेल्थ है। यो भनेको चाहिँ पैतृक सम्पत्तिमा महिलाहरूको समान पहुँच हक। त्यसको पैतृक भनेको के हो भनेर भाइले सोध्दै थियो है। पैतृक भनेको पुरानो बाबुबाजेहरूको सम्पत्ति, पैतृक सम्पत्ति भनेको पुर्ख्यौली। पैतृक गाह्रो भयो भने पुर्ख्यौली पनि लेख्न सकिन्छ है त। ओके, अब हजुर ए यो म सायद केही लेख्न खोज्दै थिएँ है। यति लेखौँ, वेल्थ भनेपछि सकिगयो नि, कुनै शब्द सम्झेको थिएँ बिर्सेँ होला है। अब अर्को रहेको छ राइट टु फ्यामिली एन्ड रिप्रोडक्सन। हजुर, हेरिडिटरी वेल्थ, HEREDITARY, हेरिडिटरी वेल्थ एन्ड रिप्रोडक्सन, परिवार तथा प्रजनन सम्बन्धी अधिकार है। भनेको महिलाहरूलाई परिवार बसाउने हैन, प्रजनन भनेको के, सन्तान उत्पादनसँग सम्बन्धित कुरा हैन, योसँग सम्बन्धित पनि अधिकार रहेको छ हैन। यस्ता अनगन्ती धेरै चाहिँ के छन् त अधिकारहरू रहेका छन्। यो अब तपाईहरुले अरु अधिकारहरू आफै पनि थपेर लेख्न सक्नुहुन्छ है। यो चाहिँ जस्ट डिस्कसनको लागि सजिलो होस् भनेर केही कुरा गरेको, अलराइट। र तपाईहरुले विस्तृत जानकारी चाहिँ बुकमा पनि पाउनुहुन्छ। यहाँ लगभग 15 वटा अधिकारहरूको बारेमा दिएको छ, बुकमा हेर्नु होला है, अलराइट। नेपाली इंग्लिश दुवै मिडियममा चाहिँ हामी हेर्न सक्छौं। जस्तै अब वुमन स्याल नट बी एक्सप्लोइटेड, के अरु पोइन्टहरु, वुमन स्याल नट बी एक्सप्लोइटेड फिजिकल्ली भनेको शारीरिक रूपमा महिलाहरूलाई चाहिँ शोषण गर्न नपाइने भनिएको छ है। मेन्टल्ली भनेको मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा, हजुर कसरी, ओके। त्यसैगरी सेक्सुअल्ली, साइकोलोजिकल्ली हैन, या यौनिक हिंसा भयो, मनोवैज्ञानिक हिंसाहरू गर्न पाइएन है। त्यसैगरी सबै सेक्टरमा महिलाहरूको प्रतिनिधित्व भन्ने कुरा गर्यौं र महिलाहरूलाई चाहिँ शिक्षामा समान पहुँच, स्वास्थ्य, रोजगारमा हैन। यस, म्यारिड कपल स्याल ह्याभ इक्वल राइट इन प्रोपर्टी एन्ड फ्यामिली अफेयर, पारिवारिक कुराहरूमा र त्यसैगरी सम्पत्तिमा चाहिँ जो हस्बैंड वाइफ हो दुवैको चाहिँ समान हक अधिकार हुने भनिएको छ है। या अब नेशनल वुमन कमिसनको कुरा भइहाल्यो। त्यसैगरी अब सामाजिक रूपमा पिछडिएका महिलाहरूलाई चाहिँ
विशेष सुविधा भनिएको छ। अहिले सम्भवतः सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिएको छ। त्यसको अर्थ एकल महिलाहरू भनेको श्रीमान नभएका महिलाहरू अर्थात् श्रीमान गुमाएका महिलाहरूलाई चाहिँ मासिक रूपमा भत्ता दिने चलन छ हैन। त्यसै गरी वृद्ध भत्ता दिने चलन छ हैन। यो चाहिँ एडिसनल के हो त प्रोभिजन हो। त्यसै गरी अब महिलाहरूको चाहिँ अधिकार हनन भएमा चाहिँ हैन महिलाहरूको न्यायको लागि चाहिँ विभिन्न प्रयासहरू चाहिँ गरिँदै आइएको छ हैन। र यसलाई चाहिँ अत्यन्त चुस्त दुरुस्त ढङ्गबाट अघि बढाउने चाहिँ सरकारको योजना रहेको छ है त। यिनीहरू चाहिँ के हुन् महिलासँग सम्बन्धित अधिकारहरू हुन् है त। अब यहाँ अरू सबै अधिकार लेख्यो भने भ्याइँदैन र हाम्रो इन्डिजिनस कम्युनिटीको बारेमा पनि कुरा गर्नु छ। त्यसकारणले यसलाई यति नै। अब अर्को यो आदिवासी जनजातिसँग सम्बन्धित नेपालको कानुन अनुसार के कस्तो व्यवस्था गरिएको छ भनेर यहाँ महिलाको ठाउँमा के हुन सक्छ आदिवासी जनजाति हुन सक्छ है। र यसै गरी अर्को क्वेसन हामी क्रिएट गर्न सक्छौँ र यस्तै पोइन्टहरू चाहिँ छलफल गर्न सक्छौँ। ओके, लेट्स टक अबाउट इन्डिजिनस कम्युनिटी एन्ड देयर राइट्स। ओके, अब आदिवासी जनजातिको पनि हक हितको लागि भनेर आदिवासी जनजाति आयोग भन्ने हामीले अगाडि पढिसकेका छौँ है। आदिवासी जनजाति आयोग भन्ने एउटा महत्त्वपूर्ण संवैधानिक निकायको चाहिँ व्यवस्था गरिएको छ। ओके, त्यसै गरी अब उनीहरूलाई आफ्नो मातृभाषामा शिक्षा प्राप्त गर्न पाउने हकको व्यवस्था गरिएको छ हैन। आफ्नै भाषासँग सम्बन्धित पाठ्यक्रम निर्माण गरेर उक्त भाषामा पठन पाठन चाहिँ गर्न पाउने अधिकार रहेको छ। कतिपय ठाउँमा यसको सुरुवात पनि भइसकेको छ है। अब यही कुराहरूलाई चाहिँ यहाँनिर अब उल्लेख गरिएको छ। र यहाँ अब नेपाल चाहिँ पहिलो कुरो के हो त इट्स अ मल्टी इथनिक कन्ट्री भन्छौँ है। मल्टी इथनिक कन्ट्री भनेको धेरैवटा जात जातिहरू चाहिँ बसोबास रहेको